हाई एभ्रीबडी, आई होप तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। तपाईँको एक्जाम आउनुको लागि अब धेरै दिन बाँकी पनि छैन। अकाउन्टको न थ्योरी आउँछ न न्युमेरिकल नै आउँछ भन्ने तपाईँको मनमा डर र त्रास आइरहेको छ भनेदेखि यो भिडियो हेरिसके पछाडि मैले यतिसम्मको मोडल क्वेसन प्रोभाइड गरिदिएको छु कि तपाईँलाई यो मोडल क्वेसन पढेर जानुभयो भने कोही पनि फेल हुनुहुने छैन र यदि जान्नुभयो भनेदेखि तपाईँ मजाले 100% पास हुनुहुनेछ। एक्जाममा सोध्न सक्ने प्रोबेबल थ्योरीहरू र धेरैभन्दा धेरै योभन्दा अगाडिका सोधेका क्वेसन्सहरूलाई हामीले यहाँनिर सल्युसन गरेका छौँ। एउटा मात्रै मोडल क्वेसन छ तर एकदमै बेस्ट तरिकाले हामीले सल्युसन गरेर बुझाउने कोसिस गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष हाल्दाखेरि चाँडो आउनेछ। सो सबैभन्दा सुरुमा हामीले बुझौँ, कुनै पनि एक्जाम प्रिपरेसन गर्दाखेरि चाहिँ हामीलाई एक्जाम टिप्सको आवश्यकता पर्छ। एक्जाम टिप्स भनेको मतलब चाहिँ हामीले कुनै पनि एक्जाममा कसरी राम्रो गर्ने भन्ने कुरा त हामीलाई थाहा हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा सुरुमा जति पनि हामीसँग थ्योरीहरू छन् ती सबै थ्योरीलाई अल कम्प्लिट गर्नुपर्छ। अर्को भनेको, तपाईँ यदि अकाउन्टको एक्जाम दिन जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले थ्योरी सबै गर्नुपर्छ। तपाईँसँग एउटा पेन्सिल हुनुपर्छ, स्केल हुनुपर्छ र क्यालकुलेटर पनि हुनुपर्छ। धेरैजसो विद्यार्थीहरूको के चाहिँ एउटा चाहिँ बानी छ भन्दाखेरि हामी नयाँ पेन किनेर लिएर जान्छौँ, पसलमा जान्छौँ, त्यहाँनिर हामीले लेख्दै गरेको पेन लानुपर्छ। किनभने लेख्दै गरेको पेनमा हात बसेको हुन्छ र बानी बसेको हुन्छ, त्यसमा सजिलो पनि हुन्छ, ह्यान्ड राइटिङ पनि सफा हुन्छ र राम्रो अनि फास्ट पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि युज पेन्सिल टु ड्र द फर्मेट। फर्मेट बनाउनुको लागि जहिले पनि अकाउन्टमा तपाईँले के गर्नु पऱ्यो, पेन्सिलको युज गर्नु पऱ्यो। धेरैजनाको बानी भनेको चाहिँ हामीले के गर्छौँ भन्दा डट पेनको युज गर्छौँ। डट पेन युज नगर्नु होला, तपाईँहरूलाई चाहिँ फेरि मार्क्स काटिन्छ। मार्क्स काटिनु भनेको मतलब चाहिँ फेरि एनजी लाग्न सक्नु हो। त्यो भएको कारणले गर्दाखेरि पेन्सिल, स्केल, क्यालकुलेटर र पेन चाहिँ मजाले लिएर जानु होला। यति गरिसके पछाडि तपाईँहरू 100% पास हुनुहुन्छ। सो सबैभन्दा सुरुमा हजुर फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भनेदेखि चाहिँ द लर्निङ हब भन्ने फेसबुक पेज छ, त्यहाँ गएर गर्न सक्नुहुनेछ। र वान मोर थिङ, यो जति पनि हामीले प्रोभाइड गरेका मोडल क्वेसनहरूको सल्युसन छन् हामीले चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.inmा प्रोभाइड गरिदिनेछौँ। हजुरले गुगल क्रोम ब्राउजरमा गइसके पछाडि नगेन्द्र धिमाल टप गर्नु तपाईँले टाइप गर्नुभयो भनेदेखि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई वेबसाइट आउनेछ nagendradhimal.com.inp। त्यहाँ गएर हजुरले क्लास टुवेल्भ नोटमा अकाउन्टको नोटमा जानुभयो भने यो सबै मोडल क्वेसनहरू चाहिँ त्यहाँ आउँछ। सबैभन्दा सुरुमा बुझौँ, क्लास टुवेल्भको मोडल क्वेसनको हामीले यो 2081 बेस्ट एक्जाम एज वेल एज तपाईँ रेगुलर एक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि हेल्पफुल हुन्छ। फुल पूर्णाङ्क भनेको 75 हुन्छ भने पास मार्क्स भनेको 27 हो। अब यसमा के भन्छ भन्दाखेरि, क्यान्डिडेट आर रिक्वायर टु गिभ दियर ओन वर्ड्स एन्सर एन्ड गिभन इन द फिगर्स इन्डिकेट द मार्क मार्जिन भनेको छ। जुन हामीलाई यो दिएको यो 11 क्वेसन्स एक मार्कको भनेको छ, यसले चाहिँ के गरिरहेको छ, फिगर इन्डिकेट गरिरहेको छ कि यसले चाहिँ मार्क्स मार्जिन जनाउँछ भनेर। हामीले नेपालीबाट पनि सल्युसन गरेर अलरेडी प्रोभाइड गरिदिइसकेको छौँ, त्यसको भिडियो चाहिँ हामीले आई बटनमा राखिदिएको छौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। किनभने थ्योरीको सबै सल्युसनहरू मैले त्यहाँबाट प्रोभाइड गरिदिएको छु। नर्मली न्युमेरिकल गर्दाखेरि हामीले चाहिँ केलाई युज गर्नुपर्ने हुन्छ त, इङ्ग्लिस ल्याङ्ग्वेज नै न्युमेरिकलमा युज हुन्छ। त्यही भएर मैले न्युमेरिकल चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजबाट गरिदिएको छु। थ्योरी जतिको सल्युसन चाहिँ मैले अलरेडी प्रोभाइड गरिदिइसकेको छु। त्यति थ्योरी पढ्नुभयो भनेदेखि 20 मार्क्स 100% पक्का तपाईँलाई कुनै पनि हालतमा मार्क्स तपाईँले त्यतिबाट डिडक्ट गर्न सक्दैन भनेर चाहिँ बुझ्नु पऱ्यो। अनि ग्रुप वानमा 11 क्वेसन्स दिएको हुन्छ, जसको मार्क्स मार्जिन एउटा मात्रै हुन्छ, एक नम्बर हुन्छ। एउटा क्वेसन्सको मार्क्स मार्जिन एक नम्बर हुन्छ र टोटलमा 11 पाउनुहुन्छ भने ग्रुप बीमा तपाईँलाई 8 क्वेसन दिएको हुन्छ, एउटा क्वेसन्सको मार्क्स मार्जिन 5 हुन्छ भने 40 पाउनुहुन्छ। र ग्रुप सीमा तपाईँलाई 3 क्वेसन दिएको हुन्छ, एउटा क्वेसन्सको मार्क्स मार्जिन 8 हुन्छ, इन टोटलमा 24 र सबैलाई जोड्दाखेरि चाहिँ 75 चाहिँ यहाँ इन टोटलमा आउने भयो। सबैभन्दा सुरुमा यहाँबाट सोध्न सक्ने क्वेसनहरू के आउँछ भन्दा, वाट इज मिनिङ अफ कम्पनी, कम्पनी भनेको के हो र यसका विशेषताहरू लेख्नुहोस् भन्नु पऱ्यो। कम्पनी भनेको एउटा कानुनद्वारा बनाइएको कृत्रिम व्यक्ति हो, जसका विशेषताहरू भनेको चाहिँ उसको के हुन्छ, कानुनी प्रक्रियाहरू हुन्छन्, सीमित दायित्वहरू हुने भए भन्नु पऱ्यो। अब यसलाई नै हामीले इङ्ग्लिसमा भन्यौँ भनेदेखि चाहिँ, अ कम्पनी इज अ लिगल इन्टिटी फर्म बाई द ग्रुप अफ इन्डिभिजुअल टु इङ्गेज इन द ल्यान्ड, अपरेट एन्ड द बिजनेस, कमर्सियल अर द इन्डस्ट्रियल इन्टरप्राइज। कम्पनीज आर द स्ट्रक्चर इन द भेरियस वे, सच इज द पार्टनरसिप, कर्पोरेसन्स एन्ड द सोले प्रोप्राइटरसिप, डिपेन्डिङ अन देयर ओनरसिप एन्ड द एग्रिमेन्ट। कुनै पनि कम्पनीको ओनरसिप र त्यसको चाहिँ जुन जसले चलाएको छ त्यसको डिपेन्ड गरेर चाहिँ यो चाहिँ फरक पर्न जान्छ भनेको छ। फिचर्स अफ कम्पनी, कम्पनीका विशेषता, लिगल इन्टिटी, लिगल इन्टिटी भनेको कानुनी दायित्व, कानुनी व्यक्ति, र अर्को भनेको चाहिँ लिमिटेड लायबिलिटिज भनेको सीमित रूपमा दायित्वहरू। कुनै पनि कम्पनीमा तपाईँ त्यहाँनिर इन्भल्भ हुनुहुन्छ भनेदेखि चाहिँ कम्पनीमा सीमित दायित्व हुन्छ। किनभनेदेखि यदि कुनै बेला कम्पनी टाट पल्ट्यो, कम्पनीसँग सेयर होल्डरलाई दिनका लागि पैसै भएन भनेदेखि कुनै पनि कम्पनीको मालिकले चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति अथवा पैतृक सम्पत्ति बेचेर उसले चाहिँ फर्चुएट गर्नुपर्ने, बिकज अफ वाइ भन्दा रुल्स, ठिक छ, यो कुरा बुझ्नु पऱ्यो।
मेन्सन द मिनिङ अफ टाइम पेमेन्ट सिस्टम. टाइम विज इज रेट पेमेन्ट सिस्टम भनेको छ. कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई के भन्छ भन्दाखेरि राइट अ मिनिङ अफ पिस रेट सिस्टम, राइट अ एडभान्टेज डिसएडभान्टेज भनेर ती तिन चारवटा कुरा पढ्नु होला. यहाँबाट एउटा क्वेसन फिक्स 100% स्योर सर्ट आउँछ. त्यही भएर मेन्सन द टाइम रेट सिस्टम भनेको के हो, समयका आधारमा ज्याला प्रणाली भन्नाले के बुझिन्छ भनेको छ. सो टाइम पेमेन्ट रिफर टु दि मेथड अफ कम्पेन्सेटिङ इम्प्लोइ बेस्ड अन द एमाउन्ट अफ द टाइम दे हेभ वर्क टिपिकली क्यालकुलेट अन द आवरली डेली विकली बेसिस. कुनै पनि एउटा कामदारले त्यो कुनै एउटा फ्याक्ट्रीमा कति घन्टा काम गर्यो भनेर उसको समयका आधारमा ज्याला प्रदान गरिन्छ भने त्यसलाई टाइम रेट सिस्टम भनेर भनिन्छ. यो कुरा बुझ्नु पऱ्यो. अर्को छ डिफरेन्स बिट्विन इक्विटी सेयर होल्डर एन्ड प्रिफर्ड सेयर. यसको ठाउँमा कहिलेकाहीँ डिफरेन्स बिट्विन पब्लिक कम्पनी र प्राइभेट कम्पनी भनेर पनि सोध्न सक्छ. त्यो कुरालाई पनि तपाईँले ख्याल गर्नुहोला. सो द मेन डिफरेन्स बिट्विन इक्विटी सेयर एन्ड द प्रिफर्ड सेयर आर द लिस्टेड बिलो. इक्विटी सेयर भनेको चाहिँ उसँग भोटिङ राइट हुन्छ र सबैभन्दा सुरुमा चाहिँ उसँग चाहिँ के हुँदैन, फिक्स्ड डिभिडेन्ड हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो. दे आर द एक्चुअल ओनर अफ दि कम्पनी. इक्विटी सेयर भनेको रिप्रेजेन्ट द ओनरसिप इन द कम्पनी एन्ड द इन्टाइटल अफ द सेयर होल्डर टु बोर्ड द कर्पोरेट डिसिजन, हेभ अ फिक्स्ड डिभिडेन्ड रेट इज विच पेड आउट बिफोर एनी डिभिडेन्स आर डिस्ट्रिब्युटेड टु द इक्विटी सेयर होल्डर. टिपिकली डु नट क्यारी द भोटिङ राइट एक्सपेक्ट इन सर्टेन सिचुएसन. कुनै कुनै एसेप्टमा चाहिँ कुनै एउटा सिचुएसन्समा आउन सक्छ एक्सेप्टमा. अनि अर्को भनेको योसँग भोटिङ राइट हुँदैन भन्नु पऱ्यो. अब सेयर होल्डर रिसिभ द डिभिडेन्ड बेस अन द कम्पनी प्रफिट बट डिभिडेन्ड आर नट ग्रेटुइटेट एन्ड क्यान बी द फ्लक्चुएट. उसको चाहिँ फ्लक्चुएट हुनसक्छ, फिक्स रेट हुँदैन. कम्पनीले धेरै नाफा गर्यो भने धेरै डिभिडेन्ड पाउन सकिन्छ, कम्पनीले थोरै नाफा गर्यो भने थोरै डिभिडेन्ड पाइन्छ. त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ फ्लक्चुएट हुनसक्छ भनेर बुझ्नु पऱ्यो. एन्ड देन वी हेभ द नेक्स्ट, वाट इज द मिनिङ अफ एकाउन्टिङ मास्टर्स भनेको छ. एकाउन्टिङ मास्टर्स भन्नाले के बुझिन्छ, लेखा मास्टर भनेको के हो. एकाउन्टिङ मास्टर भनेको कुनै पनि कम्पनीको चाहिँ के गर्नको लागि डाटाहरूलाई चाहिँ राख्न, अकाउन्टको कस्टमरको डिटेल राख्न, त्यसपछि दायित्वको, त्यस पछाडि चाहिँ अर्को भनेको आसामी दायित्व, विभिन्न प्रकारका नाफा नोक्सानको डिटेल राख्नको लागि प्रिपेयर गरिएको खाता भनेकै मिनिङ अफ एकाउन्टिङ मास्टर्स हो. एन्ड एकाउन्टिङ मास्टर्स रिफर टु दि कम्प्रिहेन्सिभ रेकर्ड अफ लिस्ट सर्भ एज अ फाउन्डेसन्स फर द एकाउन्टिङ सिस्टम अफ अ कम्पनी. इट इन्क्लुड द मास्टर डेटा सच एज द चार्ट, एकाउन्ट्स, कस्टमर्स लिस्ट, भेन्डर लिस्ट एन्ड द इन्भेन्टोरी आइटम्स विच आर इसेन्सियल फर जेनेरेटिङ द एकुरेट फिनेन्सियल रिपोर्ट भनेको छ. यी कुराहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट हुन्छ. वाइ द इन्भेन्टोरी म्यानेजमेन्ट इज इम्पोर्टेन्ट फर एन अ पेमेन्ट. हामीलाई कुनै पनि इन्भेन्टोरी म्यानेजमेन्ट मौजदात व्यवस्थापन चाहिँ भुक्तानी गर्नको लागि किन महत्त्वपूर्ण भनेको छ, किनभनेदेखि यसले कस्टलाई मिनिमाइज गर्छ, लागत मिनिमाइज गर्नको लागि र हामीले मुनाफा आर्जन गर्नको लागि चाहिँ यसको इम्पोर्टेन्ट हुन्छ भनेर लेख्नु पऱ्यो. Inventory management is the circular for the ensuring that company maintains the right balance of the stock, neither too much nor too little. Proper inventory management helps in minimize the cost, maximize the sales and the ensuring that customer need are met without overstocking of the stock bhaneko cha. Write the meaning of the paid up capital. Aba hamile types of capital ma heriyum bhanedeki normally 8-9 wada capital ko types haru parnu parne huncha. Sabai bhanda suru ma paid up capital, called up capital, tesagari subscribed capital, issued capital, authorized capital, uncalled capital, bibhinna various capital टाइप्सहरू पढ्नुपर्ने हुन्छ. भनेको माग गरिएको पुँजी, अधिकृत पुँजी, बक्यौता पुँजी, माग नगरिएको पुँजी, होइन, त्यसै गरी चाहिँ तपाईँले चाहिँ अरू अरू कुराहरू पनि पाउनुपर्ने हुन्छ. त्यसै गरी जारी गरिएको पुँजी भनेर भन्छ. यी सबै कुराहरूलाई चाहिँ पढेर जानु होला, किनभने त्यो टाइप्स अफ सेयर क्यापिटलबाट एउटा क्वेसन त फिक्स नै सोध्छ. त्यो सबै पढ्नुभयो भनेदेखि कल गरिएको भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीले सब्सक्राइब भइसके पछाडि सेयर होल्डरबाट मागेको पैसालाई हामीले कल अफ क्यापिटल भन्छौँ. यो कुरा बुझ्नु पऱ्यो. डिफाइन द पब्लिक एन्ड द प्राइभेट कम्पनी इन सर्ट. पब्लिक कम्पनी भनेको चाहिँ के हो भन्दाखेरि इस्यु द सेयर टु दि पब्लिक एन्ड लिस्टेड इन द स्टक एक्सचेन्ज. कुनै पनि कम्पनीले चाहिँ पब्लिकलाई सेयर इस्यु गरेको छ र त्यो नेपालको स्टक एक्सचेन्जमा लिस्टेड छ भनेदेखि चाहिँ त्यता पब्लिक कम्पनी भनिन्छ. अर्को भनेको चाहिँ प्राइभेट कम्पनी भन्छ. यो भनेको चाहिँ निजी कम्पनी. निजी कम्पनी भनेको चाहिँ एकजना व्यक्तिले मात्रै के गरिएको, ह्यान्डल गरेको. त्यो कम्पनीको स्वामित्व चाहिँ एकजना व्यक्तिमा मात्रै निहित रहन्छ भने त्यसलाई चाहिँ निजी कम्पनी भनिन्छ. यो कुरा बुझ्नु पऱ्यो. मेन्सन द एनी टू एडभान्टेज डिसएडभान्टेज अफ द टाइम रेट सिस्टम. टाइम रेट सिस्टमको डिसएडभान्टेज भनेको ल्याक अफ इन्सेन्टिभ फर द इन्क्रिज द प्रोडक्टिभिटी. व्यक्तिहरूले चाहिँ धेरैभन्दा ज्याला पाउँछन् भनेर चाहिँ उनीहरूमा के हुनसक्छ, ल्याक हुनसक्छ. किन, टाइम पिरियड फिक्स हुन्छ, जति घन्टा काम गर्छ त्यति मात्रै पाउने हो. हायर लेबर कस्ट, लेबरको कस्ट पनि बढेर जान्छ. किनभने कम्पनीमा चाहिँ काम गर्ने व्यक्तिहरूले जब प्रोडक्टिभिटीमा भन्दा पनि टाइममा फोकस गर्न थाले भनेदेखि जति टाइम स्पेन्ड गर्छन् त्यति मात्रै पाउने हो. त्यो भएको कारणले गर्दाखेरि कस्टमा पनि अलिकति इन्क्रिज हुन जान्छ. अर्को छ प्रिपेयर द एडजस्टमेन्ट इन्ट्री फर द डेप्रिसिएसन अफ फर्निचर भनेको छ. फर्निचरको डेप्रिसिएसन हामीले योभन्दा अगाडि 11 क्लास पढेर आएको छौँ अकाउन्टको, जसमा चाहिँ हामीले जर्नल इन्ट्रीका रुल्सहरू सिकेको थियौँ. अब त्यसमा सिकिरहन पर्छ भन्ने छैन, खर्चलाई जहिले पनि डेबिटमा राख्नुपर्छ. अनि फर्निचरको के भएको छ, डेप्रिसिएसन भएको छ. अब यसको ठाउँमा कहिलेकाहीँ तपाईँलाई मेसिनरीको दिन सक्ला, के भएर फरक केही पनि भएन, कुरा सेम नै हो. ठिक छ, डेप्रिसिएसन एकाउन्ट डेबिट टु फर्निचर. कहिलेकाहीँ आउट स्ट्यान्डिङ वेजेस भन्ला, एडभान्स कमिसन रिसिभ बट नट एडभान्स कमिसन बट नट रिसिभ भनेर भन्ला,
एडभान्स कमिसन चाहिँ आयो तर रिसिभ भएको छैन भन्नु पर्ला, त्यति बेला हामीले के गर्नुपर्छ, रेन्ट एकाउन्ट टु एडभान्स कमिसन भनेर भन्नु पऱ्यो। यी कुराहरूलाई चाहिँ ट्याक्कसँगले लेख्नलाई जान्नु पऱ्यो है, खर्चलाई डेबिटमा राख्नु पऱ्यो अनि इन्कम प्रफिट र तपाईँको चाहिँ लाइबिलिटिजलाई क्रेडिट साइडमा राख्नुपर्छ भनेर बुझ्नु पऱ्यो। अब डेप्रिसिएसन एकाउन्ट डेबिट, जेको डेप्रिसिएसन भएको छ त्यसलाई हामीले क्रेडिटमा राख्नुपर्छ, अहिले फर्निचरको भएको छ त्यही भएर फर्निचरलाई मैले क्रेडिट साइडमा राखेँ। कहिलेकाहीँ तपाईँलाई क्लोजिङ स्टकको पनि बनायो भन्छ, क्लोजिङ स्टकको बनायो भन्नु भन्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि क्लोजिङ स्टक भन्यो भने कहाँ जान्छ, ट्रेडिङ एकाउन्टमा जान्छ, त्यही भएर चाहिँ हामीले ट्रेडिङ एकाउन्ट डेबिट टु क्लोजिङ स्टक लेख्नु पऱ्यो। ओके ओके, सो अर्को छ क्यालकुलेट द क्यास फ्लो अपरेटिङ एक्टिभिटिज युजिङ द इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथडमा हामीले चाहिँ जहिले पनि नेट प्रफिटसँग एड अदर तपाईँको चाहिँ एक्सपेन्सेस गर्छौँ, नन अपरेटिङ एक्सपेन्सेस गर्छौँ भने लेस नन अपरेटिङ इन्कम गर्छौँ, अनि त्यस पछाडि रुल्स भनेको क्यास फ्लोसँग जहिले पनि कस्तो रिलेसनसिप हुन्छ, लाइबिलिटिजको पोजिटिभ रिलेसनसिप हुन्छ भनेदेखि एसेट्सको चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ, त्यो कुरालाई चाहिँ फलो गर्नु पऱ्यो, त्यो कुरालाई ख्याल गरेर गऱ्यौँ भनेदेखि त्यति धेरै गाह्रो हुँदैन है त, ठिक छ। सबैभन्दा सुरुमा हामीले नेट इन्कम दिएको छ, नेट इन्कममा एड अदर नन अपरेटिङ एक्सपेन्सेस गर्ने, अहिले दिएको छैन छोडिदिने, र नन अपरेटिङ एक्सपेन्सेसलाई के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो नन अपरेटिङ इन्कमलाई लेस गर्ने, र इन्क्रिज इन डेप्टर्स, डेप्टर्स भनेको त एसेट्स हो, एसेट्ससँग जहिले पनि क्यास फ्लोको नेगेटिभ रिलेसनसिप हुन्छ। नेगेटिभ रिलेसनसिप भनेको मतलब यदि जस्तो एसेट्स चाहिँ बढ्यो भनेदेखि क्यास घट्छ, एसेट्स घट्यो भने क्यास बढ्छ भनेर बुझ्नु पऱ्यो यति कुरा। अब हाम्रो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी 400,000 60,000 घट्यो भने 340,000 आयो है। अर्को छ इफ एनुअल रिक्वायरमेन्ट इज 40,000 युनिट एन्ड नम्बर अफ अर्डर 10 times एन्ड द भ्यालु अफ इकोनोमिक अर्डर क्वान्टिटी भनेको छ, हामीलाई दिएको छ कि एनुअल रिक्वायरमेन्ट ए दिएको छ, नम्बर अफ अर्डर यन दिएको छ 10 times, इकोनोमिक अर्डर क्वान्टिटी भनेर इओक्यू इक्वल टु वाट भनेको छ। सल्युसनमा अब हामीले दिएको छ एन, एनको फर्मुला ए बाई इओक्यू, कहिलेकाहीँ तपाईँलाई के भन्न सक्छ भन्दाखेरि यहाँनिर यो नदिन सक्छ, ठिक छ, त्यति बेला इओक्यू डाइरेक्ट निकाल भनेर भन्न सक्छ। इओक्यूको फर्मुला हाम्रो के छ, 2A/C, रुट अन्डर 2A/C, यो फर्मुला लाउनु पऱ्यो हो कि नै। अब सबै इन्फर्मेसन दिएको हुन्छ, त्यो फर्मुला लाएर निकाल्नलाई के गाह्रो भएर सकिहालिन्छ। अहिले हामीलाई यन इक्वल टु A/EOQ फर्मुला ला भन्दैछ, त्यही भएर यो फर्मुला लगाइदिने, 40,000/EOQ गर्नु पऱ्यो होइन। अब यो दुइटालाई मल्टिप्लाई गर्ने, 10 × EOQ = 40,000 भयो, अब 40,000 टेनले डिभाइड गर्दाखेरि 4,000 युनिट आयो, EOQ = 4,000 युनिट्स आयो, यसरी निकाल्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ ए पनि दिन्छ, ओ पनि दिन्छ, आर पनि दिन्छ, अथवा चाहिँ हामीलाई सबै कुराहरू दिएको हुन्छ। EOQ निकाल्नको लागि रुट अन्डर 2A/C पनि दिन्छ, ए पनि दिन्छ, ओ पनि दिन्छ भनेपछि अनि हामीले EOQ को फर्मुला लाउने निकाल्ने है, सजिलो हुन्छ, त्यस्तो धेरै गाह्रो हुँदैन। अब ग्रुप बीमा हामीले 8 क्वेसन्स चाहिँ म्यान्डेटरी गर्नुपर्ने हुन्छ, हामीलाई चाहिँ यतातिता गरेर जुन हामीलाई चाहिँ एउटा चुज गर्नको लागि दिँदाखेरि चाहिँ नर्मल्ली 10 जति क्वेसन्सहरू प्रोभाइड गरिदिएको हुन्छ हाम्रो लागि। अब जाउँ हामी, सबैभन्दा सुरुमा चाहिँ हामीलाई दुईवटा कुरा बुझ्नु पऱ्यो, एउटा इस्यु अफ सेयर भनेर हामीले बुझ्नु पऱ्यो, इस्यु अफ सेयर र सेयर फर्फिचरलाई दुईवटालाई कम्बाइन गरेर पनि दिनसक्छ, दुइटै छुट्टा छुट्टै पनि दिनसक्छ, यो कुरा बुझ्नु पऱ्यो। अ कम्पनी लिमिटेड इन्भेस्टेड अथवा इन्भेन्ट एप्लिकेसन फर द 30,000 सेयर अफ ₹100 इज एट द 10% प्रिमियम पेएबल एज अन्डर। कम्पनीले चाहिँ 30,000 सेयर बेच्दैछ, जसको पार भ्याल्यु 100 थियो र यसमा 10% प्रिमियममा, एप्लिकेसनमा 30 रुपियाँ, एलटमेन्टमा 40 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलमा 40 रुपियाँ छ। एप्लिकेसन वे रिसिभ 42,000 एन्ड द बोर्ड अफ डिरेक्टर डिसाइड टु एलर्ट द 25,000 एप्लिकेसन इज फुल, 25,000 अप्लाई गर्नेलाई 25,000 पऱ्यो, 10,000 एप्लिकेसनलाई 50% मात्रै पऱ्यो र 7,000 एप्लिकेसन चाहिँ रिजेक्टेड भयो। 10,000 एप्लाई गर्नेलाई 50% पऱ्यो भने चाहिँ 5,000 पऱ्यो, 30,000 भयो, यो 5,000 सेयर चाहिँ प्रोराटा बेसिसमा गयो भन्न खोजेको र 7,000 सेयरलाई परेन भन्दैछ। इट वाज डिसाइड टु युटिलाइज द एक्सेस एप्लिकेसन्स मनी इन पार्ट अफ पेमेन्ट एलटमेन्ट, अल मनी वेयर ड्युअल रिसिभ एक्सेप्ट वान सेयर होल्डर होल्डिङ 200 सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी, 200 सेयरले के गर्न सकेन, पैसा तिर्न सकेन भनेर भनेको छ। अब यहाँ हामीलाई रिक्वायरमेन्ट भन्दैछ के बना भन्दैछ, सेयर एप्लिकेसन बना भन्दैछ, सेयर एलटमेन्ट बना भन्दैछ, सेयर फर्स्ट एन्ड फाइनल कल बना भन्दैछ र सेयर फर्फिचर बना भन्दैछ। अब जर्नल इन्ट्रीको फर्मेट बनाउने, डेट पार्टिकुलर्स एलएफ डेबिट क्रेडिट, सबैभन्दा सुरुमा एप्लिकेसन मनी रिसिभ, एप्लिकेसन मनी रिसिभ भनेको पैसा पाएको ब्याङ्क एकाउन्ट डेबिट, जतिवटा एप्लिकेसन रिसिभ छ इन्टु एप्लिकेसनको रेटले मल्टिप्लाई गर्ने, अहिले हामीले 42,000 चाहिँ हामीले पाएको छौँ र यसको रेट भनेको 30 रुपियाँ छ, त्यही भएर मल्टिप्लाई गर्ने र हामीले 2 एप्लिकेसन भनेर राख्नु पऱ्यो। अब ट्रान्सफर गर्नु पऱ्यो, ट्रान्सफर गर्दाखेरि चाहिँ हामीले जे यहाँ है
ट्रान्सफर गर्दाखेरि चाहिँ अहिले हामीले के ट्रान्सफर गर्दैछौँ, सेयर एप्लिकेसनलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्दैछौँ। त्यही भएर यो 12,60,000 यतातिर राख्ने, यही एमाउन्टलाई ल्याएर राख्ने, र हाम्रो यसको जर्नल चाहिँ के हुन्छ, सेयर एप्लिकेसन एकाउन्ट डेबिट हुन्छ। त्यस पछाडि टु सेयर क्यापिटल, सेयर क्यापिटल जहिले पनि पार भ्यालुमा हुन्छ, कम्पनीले जति इस्यु गरेको छ त्यति मात्रै हुन्छ। तपाईँसँग जति क्यापासिटी छ त्यतिको मात्रै खानुहुन्छ नि त। तपाईँ खाजा खान जानुभयो भने तपाईँको मोमो पर्छ अरे 500 रुपियाँ प्लेट, तपाईँसँग 200 मात्रै छ भनेपछि त कि त मोमो खानुहुन्न अथवा तपाईँले मोमोको साटो अर्कै खानुहुन्छ। भनेको मतलब जति क्यापासिटी छ कम्पनीले जति इस्यु गरेको छ त्यति मात्रै राख्ने नम्बर अफ सेयरमा। कुरा बुझ्नुभयो, सेयर क्यापिटलमा कति इस्यु गरेको छ, 30,000 इस्यु गरेको छ, 30,000 × 30 गर्नु पऱ्यो। अनि ब्याङ्क एकाउन्ट 7,000 परेन, रिजेक्टेड भनेको छ, रिफन्ड भन्न सक्छ, निल भन्न सक्छ, कुरा एउटै हो। अनि टु सेयर एलटमेन्ट एकाउन्ट भन्नु पऱ्यो, बाँकी रहेको पैसा चाहिँ हामीले कहाँ पठाउँछौँ त, सेयर एलटमेन्टमा पठाउँछौँ भन्न खोजेको। बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर इन्टु सेयर क्यापिटल भन्नु पऱ्यो है त। अब सेयर एप्लिकेसन मनी हामीले के गर्छौँ, ट्रान्सफर गरिसक्छौँ सेयर एप्लिकेसन मनीको। अब हामीले गरिसके पछाडि सेयर एलटमेन्ट मनी ड्यू गर्छौँ, सेयर एलटमेन्ट मनी ड्यू गर्छौँ। एलटमेन्ट मनी ड्यू गर्दा जेको ड्यू गरेको त्यसलाई डेबिटमा राख्ने, सेयर एलटमेन्ट एकाउन्ट डेबिट। 30,000 सेयर इन्टु 40 दरले मागेको छौँ टु सेयर क्यापिटल, 30,000 × 30 गऱ्यौँ। 30 चाहिँ किन गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो कम्पनीको पार भ्यालु 100 थियो अरे, 100 10% प्रिमियम थपौँ भनेपछि हाम्रो टोटल 110 भयो। अब यो 110 चाहिँ कसरी भयो भन्दाखेरि 30, 40 र 30 अनि त्यस पछाडि लास्टको 40 होला, यो गरेर 110 भयो होइन। अब यसले भन्न खोजेको चाहिँ यो 40 रुपियाँमा 10 रुपियाँ चाहिँ प्रिमियम छ भन्न खोजेको, यो प्रिमियम छ भने घटाउनु पऱ्यो, डिस्काउन्ट छ भने जोडेर गर्नु पऱ्यो भन्ने कुरा चाहिँ बिर्सिनु भएन, ठिक छ। टु सेयर प्रिमियम एकाउन्ट 30,000 × 10 गर्नु पऱ्यो, अनि बिङ सेयर एलटमेन्ट मनी ड्यू जे गरेको त्यसलाई गर्नु पऱ्यो। अथवा हामीले यो 30 चाहिँ किन राखेको भन्दाखेरि, यदि यसको ठाउँमा डिस्काउन्ट दिएको थियो भने के गर्ने सर भन्ने पनि लागिरहेको होला मनमा। डिस्काउन्ट दिएको थियो भने चाहिँ केही गर्नु पर्दैन, डिस्काउन्ट दिएको थियो भने जोडेर राख्ने, 20 थियो भने 20+10 गरेर 30 बनाएर राख्ने है। ल अब सेयर एलटमेन्ट मनी रिसिभ गर्नु पऱ्यो, ब्याङ्क एकाउन्ट डेबिट, 12,00,000 आएको हामीले यहीँ, तर अगाडि नै हामीले 1,60,000 त तिरिसकेको छौँ यहीँ सेयर एलटमेन्ट के गर्दाखेरि, हामीले चाहिँ एप्लिकेसनको मनी पैसा पाउँदाखेरि चाहिँ 1,60,000। त्यही भएर 12,00,000 चाहिँ 1,60,000 घटाउने, 10,40,000 मात्रै राख्ने, टु सेयर एलटमेन्ट बापत हामीले पैसा पाएको भन्नु पऱ्यो। अब सेयर फाइनल गलको मनी ड्यू गर्ने, त्यसको पनि सेम तरिकाले फाइनल गल एकाउन्ट डेबिट टु सेयर क्यापिटल गर्ने, 12,00,000 भइहाल्यो। अनि सेयर फाइनल गल मनी रिसिभ गर्नु पऱ्यो, रिसिभ गर्दा भनेको ब्याङ्क एकाउन्ट डेबिट भयो। अब ब्याङ्क एकाउन्ट डेबिट गर्दाखेरि चाहिँ कल्सिन एरर पनि छ, पैसा तिर्न सकेन 2,000 सेयरले भनेको छ हो, 2,000 सेयरले 40 दरले फाइनल गलको पैसा तिर्न सकेन भनेपछि त एरर भयो। जस्तो तपाईँले चाहिँ कसैलाई चाहिँ 80,000 लोन दिनुभएको थियो अरे, उसले 70,000 मात्रै दियो, 10,000 दिन सकेन भनेपछि त्यो 10,000 चाहिँ तपाईँको लागि घाटा भयो, घाटालाई डेबिटमा राख्नु पऱ्यो यो 80,000। अनि यो घटाउने, घटाउँदा 1,11,20,000 आयो, टु सेयर फाइनल गल मनी 12,00,000 भयो। अब सेयर फर्फिचर गर्दाको जर्नल चाहिँ अलिकति ठ्याक्क उल्टो हुन्छ भन्नुको मतलब, सेयर क्यापिटल एकाउन्ट चाहिँ डेबिटमा हुन्छ, सेयर क्यापिटल एकाउन्ट डेबिट, 2,000 सेयर फर्फिचर गरेको इन्टु कम्पनीको पार भ्यालु 100, टु कल्सिन एरियर 2,000 × 40 दरले, अनि टु सेयर फर्फिचर जति उब्रिन्छ यसलाई चाहिँ हामीले 1,20,000 चाहिँ यहाँनिर राख्छौँ। यति गरिसकेपछि हाम्रो आइहाल्छ अर्को 13 नम्बरमा छ, कम्पनी पर्चेज द फलोइङ एसेट्स एन्ड वाई कम्पनी टु एन एग्रिड प्राइस अफ रुपिज 5,50,000। 5,50,000 चाहिँ एक्स कम्पनीले वाई कम्पनीलाई किन्दैछ। अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ ठुलो कम्पनीले सानो कम्पनीलाई किन्नु, र उसलाई पैसा होइन कि अब त्यो कम्पनीको सेयरको रूपमा सेयर होल्डर बनाइदिनु, यसको मिनिङ चाहिँ, ठिक छ। र यसले भन्दैछ यो इस्यु गर्दाखेरि चाहिँ 100 रुपियाँको सेयर 110 इस्यु गर्दैछ, प्रिमियममा इस्यु गर्दैछ भनेर भन्दैछ। अब हामी जाउँ, हामीले सबैभन्दा सुरुमा जर्नल इन्ट्री बनाउनुपर्छ। जर्नल इन्ट्री कसरी बनाउने भन्दाखेरि, एसेट सर्टीलाई डेबिट साइडमा राख्ने, मेसिनरी एकाउन्ट डेबिट, डेप्टर्स एकाउन्ट डेबिट, इन्भेन्ट्री एकाउन्ट डेबिट, अब टु भेन्डर एकाउन्ट 5,50,000। अब हामीले यदि कहिलेकाहीँ डेबिट साइड पुगेन भने गुडविल भनेर थप्छौँ, भनेको मतलब हामीले दुईतिरको टोटल गर्छौँ, यसको पनि टोटल गर्छौँ। र यदि डेबिटमा पुगेन भने चाहिँ हामीले गुडविल भनेर थप्छौँ, ठिक छ, गुडविल भनेर थप्छौँ। र यदि क्रेडिट नपुगेन भने चाहिँ क्यापिटल रिजर्भ भनेर थप्छौँ, किन नपुगेको एमाउन्ट है, यदि डेबिट साइडमा धेरै छ र क्रेडिट साइडमा थोरै छ भनेदेखि चाहिँ त्यति बेला क्यापिटल रिजर्भ भनेर थप्छौँ। यदि यो ठाउँमा चाहिँ 5,50,000 ठाउँमा 5,60,000 थियो अरे, यहाँ 10,000 पुगेन भने चाहिँ गुडविल भनेर थप्थ्यो डेबिट साइडमा, ठिक छ, यसरी बुझ्नु पऱ्यो। अब हामीले के गर्नु पऱ्यो, सेयर ट्रान्सफर गर्नु पऱ्यो। भेन्डर एकाउन्ट कति हो, यही हो, यही भेन्डर एकाउन्टलाई सेयर दिँदैछौँ, भेन्डर एकाउन्ट 5,50,000, अनि टु सेयर क्यापिटल एकाउन्ट 5,00,000। कसरी आयो भन्दाखेरि, सबैभन्दा सुरुमा हामीले नम्बर अफ सेयर निकाल्नुपर्छ। नम्बर अफ सेयर कसरी निकाल्ने भन्दाखेरि चाहिँ, नम्बर अफ सेयर निकाल्नको लागि चाहिँ, नम्बर अफ सेयर निकाल्नको लागि एग्रिड प्राइसलाई हामीले इस्यु एमाउन्टले डिभाइड गर्नु पऱ्यो। अहिले एग्रिड प्राइस 5,50,000 छ, इस्यु गरेको प्रिमियम छ भने प्रिमियम जोडेर डिभाइड गर्ने 110 छ, यो गर्दाखेरि 5,000 आयो होइन, 5,000 हाम्रो के आयो त, सेयर आयो, नम्बर अफ सेयर। अब 5,000 × 100 गर्दा 5,00,000 भयो, अनि 10% त प्रिमियम हो, त्यही भएर यो 50,000 चाहिँ प्रिमियममा राखेको, यो कुरा पनि बुझ्नु पऱ्यो, ठिक छ। अर्को छ,
पी कम्पनी लिमिटेड इस्यु 5,000 सेयर 9% डिभेन्चर अफ रुपिज 100 इज एट 10%. के गर्दैछ 9% डिभेन्चर 5,000 सयको दरले इस्यु गर्यो सुरुमा र यसलाई चाहिँ 10% डिस्काउन्टमा इस्यु गर्दैछ. आफ्टर रिडिमेबल 5 वर्ष पछाडि, आफ्टर 5 इयर्स रिडिमेबल एट 10% प्रिमियम. उसले 5 वर्ष पछाडि फिर्ता गर्दाखेरि चाहिँ कतिमा फिर्ता गर्दैछ? 5% प्रिमियममा गर्दैछ. अब रिक्वायर्डमा जर्नल इन्ट्री फर द इस्यु अफ डिभेन्चर एन्ड रिडिमिसन अफ डिभेन्चर भनेर भन्दैछ. अब इस्यु गर्दाखेरि त हामीले ब्याङ्क एकाउन्ट डेबिट अनि डिस्काउन्ट अन डिभेन्चर एकाउन्ट डेबिट अनि लस अन रिडिमिसन अफ डिभेन्चर एकाउन्ट चाहिँ कसरी आयो भन्दाखेरि, अघि हामीले यदि फिर्ता गर्दाखेरि प्रिमियममा गरेको छ भने हामीलाई लस हुन्छ. भनेको मतलब लिँदा 5 लाख रुपियाँ लिनुभएको थियो, दिँदाखेरि 5,50,000 दिनु पऱ्यो, त्यो 50,000 त फिर्ता भयो, पछि कम्पनीमा बुझाउनु पर्ने हुनसक्छ. त्यही भएर चाहिँ त्यो के भयो त भन्दाखेरि त्यसलाई चाहिँ हामीले नर्मल्ली डेबिट साइडमा राख्नुपर्ने हुन्छ, क्रेडिट साइडमा पनि राख्नुपर्ने हुन्छ भनेर बुझ्नु पऱ्यो. ठिक छ. अब यो 50,000 आयो अनि टु 9% डिभेन्चर भनेको 5 लाख भयो अनि टु प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर 50,000 आयो. किन भन्दाखेरि यहाँ हामीले फिर्ता गर्दाखेरि चाहिँ हामीले रिडेम्सन नगरेको छौँ. हो, रिडेम्सन गर्दाखेरि, फिर्ता गर्दाखेरि चाहिँ हामीले केमा गरेको छौँ? प्रिमियममा गरेको छौँ. यो हेर्नु पऱ्यो है, फिर्ता गर्दाखेरि प्रिमियममा गरेको छौँ हामीले, त्यही भएर हाम्रो लागि घाटा हो. त्यो घाटालाई हामीले इस्यु गर्दाको डेबिट साइडमा पनि देखाउनुपर्छ. तर प्रिमियममा आयो भने मात्रै, यदि फेरि डिस्काउन्ट आएको छ भनेदेखि हुँदैन. इस्यु गर्दा प्रिमियम आए पनि डिस्काउन्ट आए पनि केही फरक परेन, तर रिडिम्सन गर्दा प्रिमियम आएको छ भनेदेखि चाहिँ दुईवटा जर्नल राख्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो. अब 14 नम्बरमा हामीलाई दिएको छ वर्कसिट. वर्कसिट गर्नुपर्ने होला. ठिक छ. ओके, ट्रेडिङ एकाउन्ट एन्ड प्रफिट एन्ड लस एकाउन्ट भनेको छ. अब जाउँ हामी ट्रेडिङ एकाउन्ट एन्ड प्रफिट एन्ड लस एकाउन्ट. सबैभन्दा सुरुमा हामीले ट्रेडिङ एकाउन्ट गर्नुपर्ने हुन्छ. ट्रेडिङ एकाउन्ट गर्नको लागि वस्तु उत्पादन गर्दा लागेका जे जति खर्चहरू हुन्छन् ती सबैलाई हामीले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा राख्नुपर्ने हुन्छ. जस्तो पर्चेज, वस्तु किन्दाखेरि लागेको खर्च भयो, पर्चेज भयो, ओपनिङ स्टक भयो, वेजेज भयो, कस्टम ड्युटी भयो, क्यारेज इनवार्ड भयो, भनेको यी सबै वस्तु किन्दाखेरि लागेका खर्चहरू भयो है. यो जति पनि छ यी सबै वस्तु किन्दा लागेका खर्चहरू भयो. यसलाई कता राख्नु पऱ्यो? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा राख्नु पऱ्यो. र अर्को एउटा हाम्रो सेल्स भन्ने जान्छ. यो सेल्स भन्ने चाहिँ हाम्रो के हो? सेल्स भनेको चाहिँ वस्तु बिक्री गरेर आएको हो. अब यो बुझ्नु पऱ्यो, तल क्लोजिङ स्टक दिएको छ, डेप्रिसिएसन अन फिक्स्ड एसेट्स दिएको छ, प्रोभिजन फर ट्याक्सेसन भन्ने दिएको छ. सबैभन्दा सुरुमा हामीले के गर्नु पऱ्यो? ओपनिङ स्टक राख्नु पऱ्यो, पर्चेज राख्नु पऱ्यो, वेजेज राख्नु पऱ्यो. वेजेजमा कहिले काहीँ आउटस्ट्यान्डिङ दिन सक्छ. ठिक छ. कस्टम ड्युटी राख्नु पऱ्यो, क्यारेज इनवार्ड राख्नु पऱ्यो. र अब हामीले बाई सेल्स राख्छौँ र बाई क्लोजिङ स्टक मात्रै हुन्छ, यति लिमिटेड मात्रै हुन्छ. यति कुरा त सम्झिने हो नि, यति कुरा सम्झिदिने के भयो? यति कुरा सम्झिँदा केही फरक पर्दैन. अब टोटल कति आयो? 7 लाख आयो. यता पनि 7 लाख. डेबिट साइडमा पुगेन भने ग्रस प्रफिट सिडी भनेर थप्ने, क्रेडिट साइडमा पुगेन भने ग्रस लस सिडी भनेर थप्ने. अब त्यसको प्रफिटलाई यतातिर ल्याउने, ग्रोस प्रफिट बिडी भनेर 3,10,000 यता ल्याउने. ठिक छ. टु इन्सुरेन्स 24,000, टु रेन्ट 10,000, टु स्यालेरी 40,000. अब वस्तु उत्पादन गर्दा लागिसके पछाडि हाम्रो त्यस पछाडि चाहिँ मेन्टेनेन्स कस्टहरू, मेन्टेनेन्स कस्ट, सेलिङ एन्ड डिस्ट्रिब्युसन र अफिस एन्ड एडमिनिस्ट्रेटिभ, अफिसमा लाग्ने खर्च र वस्तु बिक्री वितरण गर्दा लागेका खर्च जति छन् ती सबै प्रफिट एन्ड लस एकाउन्टमा राख्ने. इन्सुरेन्स भनेको कम्पनीमा गर्ने भयो, रेन्ट भनेको घर भाडा हामीले चाहिँ कलेक्ट तिर्ने हो, अफिसको रेन्ट तिर्नुपर्ने होला. स्यालेरी भनेको अफिसमा काम गर्ने मान्छेलाई, स्टाफलाई स्यालेरी दिइन्छ. अनि त्यसै गरी प्रोडक्सन कम्पनीमा काम गर्नेलाई वेजेस दिइन्छ. यो कुरा पनि बुझ्नु पऱ्यो. स्यालेरी, डेप्रिसिएसन, प्रोभिजन फर ब्याड डेब्ट्सहरू, प्रोभिजन फर ट्याक्सेसनहरू सबै घटाउने. घटाउँदाखेरि हाम्रो जोड्दाखेरि जति आउँछ जति पुग्दैन. टोटल कति आयो भन्दाखेरि 3,25,000 आयो. यता पनि 3,25,000 आयो. कति पुगेन? 2,31,000 पुगेन. यसलाई नै हामीले नेट प्रफिट भनेर भन्छौँ. अर्को छ 15 नम्बरमा. यसले चाहिँ ट्रायल ब्यालेन्स अफ द कम्पनी लिमिटेड 31 मार्च 2023 भनेको छ. वर्कसिट बना भन्दैछ. अब टुवेल्भ कोलम हो कि 10 कोलम भनेर थाहा पाइहाल्नु पऱ्यो. यो 12 कोलम र 10 कोलम चाहिँ कसरी थाहा पाउने भन्दा, 12 कोलममा चाहिँ डेभिडेन्ट र लास्ट इयरको के दिएको हुनु पऱ्यो? प्रफिट दिएको हुनु पऱ्यो. त्यति बेला 12 कोलम बनाउने. 10 कोलम बनाउनको लागि यत्रो दिएको छैन भने 10 कोलम बनाउने. अब यो पार्टिकुलर अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टेड ट्रायल ब्यालेन्स र इन्कम स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट भन्ने हुन्छ. यो सबैभन्दा सुरुमा चाहिँ क्वेसन सार्नु पऱ्यो. क्वेसनले जे जे कुरा दिएको छ सबैलाई सार्ने. सारिसके पछाडि अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको डेबिटमा दिएको डेबिटमा सार्ने, क्रेडिटमा दिएको क्रेडिटमा सार्ने. एडजस्टमेन्ट भनेको एडजस्टमेन्टको खर्च जति डेबिटमा राख्ने, खर्च र लस जति अनि एसेट्स जति डेबिटमा राख्ने. अनि त्यसै गरी आम्दानी, घाटा जति र ल्याबिलिटी जति चाहिँ कता राख्नु पऱ्यो? आम्दानी, प्रफिट र ल्याबिलिटी जति क्रेडिट साइडमा राख्ने. अनि एडजस्टेड ट्रायल ब्यालेन्स भनेको एडजस्टमेन्टको डेबिट र अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट. डेबिट छ भने जोडेर राख्ने, डेबिट क्रेडिट छ भने घटाएर राख्ने. ठिक छ. अनि यो इन्कम स्टेटमेन्ट भनेको चाहिँ त्यही हो, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने र पिएल एकाउन्टको डेबिट साइडमा जाने. इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्ने, ट्रेडिङ एकाउन्टको क्रेडिट साइड र पिएल एकाउन्टको क्रेडिट साइडमा जाने. इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा राख्ने, ब्यालेन्स सिटको डेबिट साइडमा एसेट्स जान्छ, क्रेडिट साइडमा ल्याबिलिटी जान्छ. यो कुरा हेर्नु होला है त. ठिक छ. जस्तो क्यास भनेको एसेट्स, त्यही भएर मैले एसेट्सको हेडिङमा राखेँ. सेल्स भनेको हाम्रो के हो? सेल्स भनेको ट्रेडिङको पिएलमा जान्थ्यो, त्यही भएर हामीले ट्रेडिङको क्रेडिट साइडमा जान्थ्यो, त्यही भएर इन्कम स्टेटमेन्टको मैले सिआर साइडमा राखेँ. यही कुरा चाहिँ बुझ्नु पऱ्यो है त.
अब यसमा चाहिँ मैले यो टोटल निकाल्दाखेरि अलिकति मिस्टेक छ जस्तो छ। यो माथिको तपाईँले क्वेसनलाई स्क्रिनसट गरेर एकचोटि हेर्नु होला र तलको एन्सरसँग म्याचिङ गर्नुहोला, कहाँनिर मिस्टेक छ कमेन्ट पनि गर्नुहोला। ओके, यो आफैले गर्नुहोला एकचोटि। अनि कसैलाई केही यसको विषयमा डिटेल भिडियो चाहिएको छ भनेदेखि चाहिँ हामीले अलरेडी क्लासमा पढाएका कुराहरू धेरैवटा छन्, त्यसलाई हामीले भिडियोजको रूपमा प्रोभाइड गरिदिएको छौँ, त्यहाँ पनि हेर्नुहोला। अब 17 नम्बरमा छ, राइट द मिनिङ अफ म्याटेरियल क्लासिफिकेसन विथ सुइटेबल एक्जाम्पल, यो 2 नम्बरमा दिएको छ। अब म्याटेरियल भनेको के हो भन्दाखेरि, म्याटेरियल क्लासिफिकेसन भनेको चाहिँ क्याटेगोरी गर्ने, मेटेरियलको सेग्रिगेट गर्ने, छुट्याउने काम भनेको मेटेरियल क्लासिफिकेसन भन्छ। जस्तो त्यसको नेचरहरू, इम्पोर्टेन्सहरू, त्यो कुन प्रकृतिको, त्यसको कति महत्त्व छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने आधारमा कुनै पनि वस्तुलाई, कुनै पनि विभिन्न सामग्रीहरूलाई छुट्याउने कामलाई हामीले मेटेरियल क्लासिफिकेसन भन्छौँ। जस्तो र मेटेरियल, वर्किङ प्रोग्रेस, फिनिस गुड्स होइन, अनि एमआरओ भनेको चाहिँ मेन्टेनेन्स, रिपेयर एन्ड अपरेसनहरू, कन्ज्युमेबल गुड्सहरू होइन, रोड्सहरू, एडेसिभहरू होइन, सोल्भेन्ट्सहरू के हुन्छन् त, वेल्डिङहरू, यस्ता कुरा चाहिँ वेल्डिङ अफ रड्स, त्यस पछाडि एडेसिभ्सहरू, त्यस पछाडि अर्को भनेको चाहिँ सोल्भेन्ट्सहरू, यी कुराहरू चाहिँ हाम्रो कन्ज्युमेबल भए। अर्को डिफ्रेन्ट बिट्विन कस्ट एकाउन्टिङ, फाइनेन्सियल एकाउन्टिङ भनेको छ। कस्ट एकाउन्टिङले जहिले पनि हेर्ने भनेको कुनै पनि वस्तुको कस्ट पर युनिट कति पर्छ र विक्रय मूल्य पत्ता लगाउने भयो भने, फाइनेन्सियल एकाउन्टिङले कुनै पनि एउटा आर्थिक वर्षमा कुनै कम्पनीको चाहिँ आर्थिक अवस्थामा चाहिँ कस्तो छ अथवा फाइनेन्सियल रिपोर्ट, वित्तीय अवस्थाको बारेमा जानकारी दिने भनेको चाहिँ फाइनेन्सियल एकाउन्टिङले भयो। रिपोर्ट्स आर जेनेरेटेड एज द निडेड एज अ डेली, विकली एन्ड मन्थली कस्ट एकाउन्टलाई, तर फाइनेन्सियल कारण चाहिँ कि त क्वार्टरली बेसिसमा कि त एनुअली बेसिसमा बनाइन्छ, छ महिनामा बनाइन्छ कि त एक वर्षमा बनाइन्छ। नट लिगल्ली रिक्वायर्ड बट इसेन्सियल फर द इन्टरनल म्यानेजमेन्ट, इन्टरनल म्यानेजमेन्टको लागि चाहिँ कस्ट एकाउन्ट बनाउनु पर्छ, तर लिगल्ली रूपमा अडिटिङको लागि चाहिँ होइन, तर फाइनेन्सियल एकाउन्ट चाहिँ अडिटिङको रूपमा नि बजाउनु पर्ने हुन्छ एनएफआरएसको लागि भए पनि, यो कुरा बुझ्नु पऱ्यो। राइट, युजेज अफ कम्प्युटर इन एकाउन्टिङ सिस्टम, कम्प्युटरको युजेज चाहिँ अकाउन्टिङ सिस्टममा के छ, लेखाविधिमा कम्प्युटरको युज भनेको अटोमेसनको लागि होइन, त्यसै गरी डेटा युजेज एन्ड रिट्राइभलको लागि, एक्युरेसीको लागि, स्पिडको लागि, रियल टाइम फाइनेन्सियल एनालाइसिसको लागि। अनि वाट इज कस्ट एकाउन्टिङ, मेन्सन इट्स एनी लिमिटेसन भनेको छ। कस्ट एकाउन्टिङ भनेको चाहिँ प्रोसेस अफ रेकर्डिङ, क्लासिफिकेसन, एनालाइजिङ अफ द कस्ट एसोसिएटेड अफ द प्रोडक्सन अफ द प्रोभिजन अफ द गुड्स एन्ड सर्भिसेस भनेर बुझ्नु पऱ्यो। अब यसको लिमिटेसन भनेको टाइम कन्ज्युमिङ हुन्छ, स्टिमेटेड एन्ड द एजम्सनहरू भयो, नट अलवेज रिलेभेन्ट भयो, कम्प्लेक्सिटीहरू हुने भए भनेर बुझ्नु पऱ्यो। एक्सप्लेन द लिमिटेसन अफ द कम्प्युटराइज एकाउन्टिङ सिस्टम, कम्प्युटराइज एकाउन्टिङ सिस्टमका लिमिटेसनहरू के हुन्, यी थ्योरी पढेर जानु, यहाँभन्दा बाहिर केही पनि सोध्दैन, कुरा बुझ्नु भयो नि। वान मोर थिङ, मैले यति धेरै किन राखिदिएको भन्दा यहाँभन्दा बाहिरको केही पनि हेडिङ सोध्दैन, यति प्रिपेरेसन गरेर जानुभयो, आइएम स्योर तपाईँको 100% अकाउन्टमा ए प्लस आउँछ, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। द लिमिटेसन अफ कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनेको हाई इनिसियल कस्ट, टेक्निकल इस्युहरू आउन सक्छ, डिपेन्डेन्सी अन द टेक्नोलोजी, डेटा सेक्युरिटी एन्ड द रिस्कहरू हुने भयो, निड फर द रेगुलर अपडेटहरू चाहिने भयो। अनि राइट द मिनिङ अफ द फिक्स्ड कस्ट एन्ड द भेरिएबल कस्ट, फिक्स्ड कस्ट भनेको चाहिँ के हो भन्दाखेरि, प्रोडक्सन गरे पनि लाग्छ नगरे पनि लाग्छ, र भेरिएबल कस्ट भनेको चाहिँ प्रोडक्सनको रेस्पेक्टमा अथवा रेसियोमा चाहिँ लाग्ने कस्ट भनेको चाहिँ भेरिएबल कस्ट भयो, यो कुरा पनि बुझ्न पऱ्यो यसमा, ठिक छ। अब अर्को छ, स्टेट द प्रोपर मिनिङ अफ कम्प्युटर सफ्टवेयर एन्ड वाट इज द एडभान्टेज इन एकाउन्ट। अब कम्प्युटर सफ्टवेयर भनेको यो प्रोग्राम एप्लिकेसन हो टु म्यानेज द स्पेसिफिक टास्क इन द कम्प्युटर, यो कुरा बुझ्नु पऱ्यो। यसको इफिसियन्सी, एकुरेसी, रियल टाइम प्रोसेसिङहरू अनि कम्पाइलेन्सहरू हेर्नको लागि र स्क्याबिलिटीहरूले हेर्नको लागि चाहिँ के को भयो त, सफ्टवेयर एकाउन्टिङको चाहिँ कम्प्युटरमा अथवा एकाउन्टिङमा चाहिँ युज हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। बी नम्बरमा हामीलाई दिएको छ, रिक्वायरमा कस्ट अफ गुड्स सोल्ड इन्डिङ इन्भेन्टोरी युजिङ पेरियोडिक सिस्टम भन्छ। यसमा हामीले पर्पेचुअल मेथड र एउटा चाहिँ एभरेज अथवा चाहिँ हामीले चाहिँ पेरियोडिक मेथडबाट गर भन्छ। पेरियोडिक मेथड भनेको चाहिँ यो डब्लुएसी निकाल्ने, वेटेड एभरेज कस्ट निकाल्ने भयो भने, पर्पेचुअल मेथडमा चाहिँ लिफो फिफोबाट गर भन्छ। यो सबैभन्दा सजिलो भनेको चाहिँ एभरेज वेटेड मेथडबाट हो। यसमा कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल्स निकाल्नु पऱ्यो, ओपनिङ प्लस पर्चेज, जति ओपनिङ छ, ओपनिङ 2000 छ, पर्चेज जुन जुन डेटमा गरेको छ सबैलाई जोड्ने, अहिले दुईवटा डेटमा गरेको छ 1000 र 1500, दुईवटालाई जोड्दा 2500 युनिट भयो। अर्को कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल्स, ओपनिङ इन्टु ओपनिङको रेटले मल्टिप्लाई गर्ने, पर्चेस इन्टु पर्चेसको रेटले मल्टिप्लाई गर्ने, अहिले ओपनिङको 100 छ, पर्चेसको 120 र 125 छ, दुईवटालाई मल्टिप्लाई गर्ने। यहाँ हेर्नुहोस् है, ओपनिङलाई ओपनिङकै रेटले मल्टिप्लाई गर्ने, यहीँ ओपनिङलाई ओपनिङकै रेटले मल्टिप्लाई गर्ने, पर्चेसलाई पर्चेसकैले र अर्को पर्चेसलाई अर्को पर्चेसकोले मल्टिप्लाई गर्ने, जति टोटल आउँछ त्यसलाई नै भनिन्छ के भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल्स। यो 4500 युनिटको कस्ट कति पर्दो रहेछ भने निकालेको 5,07,500 पर्दो रहेछ। अब कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि हामीले सेल्स युनिट क्वेसनले दिन्छ, है सेल्स युनिट भनेर क्वेसनले दिएको छ, सेल्स फर द इयर इन्टु वेटेड एभरेज कस्ट निकाल्नु पऱ्यो, वेटेड एभरेज रेटले मल्टिप्लाई गर्नु पऱ्यो।
यसमा चाहिँ 112.78 भनेको छ। इन्डिङ इन्भेन्टोरी कस्ट निकाल्नु पऱ्यो। अब हामी जान्छौँ वर्किङ नोटमा। वर्किङ नोटमा वेटेड एभरेज कस्ट निकाल्ने भनेको कस्ट अफ गुड्स सोल्डलाई कस्ट अफ एभाइलेबल फर सेल्स युनिटले डिभाइड गर्यो भने आउँछ भनेको 507,500 4500 युनिटले डिभाइड गर्दा 112.78 आयो। अब योले मल्टिप्लाई गर्ने गर्दा 45,120 आयो कस्ट अफ गुड्स सोल्ड। र इन्डिङ इन्भेन्टोरी निकाल्दाखेरि कस्ट निकाल्नु पर्दा कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल्स कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि चाहिँ 507,500 माइनस 4,51,120 आयो। यसलाई घटाउँदाखेरि 56,380 आयो। यो चाहिँ भयो। अब इन्डिङ इन्भेन्टोरीको युनिट निकाल भन्यो भने टोटल हामीसँग कति थियो अरे कम्पनीमा 4,500 थियो अरे, अनि कम्पनीबाट चाहिँ 4,000 बेच्यो भनेपछि बाँकी कति रह्यो लास्टमा भनेर भन्न खोजेको यसले 500 युनिट चाहिँ बाँकी रह्यो। यसरी यसमा क्यालकुलेसन गर्ने है। लिफो फिफो भन्नु भनेदेखि चाहिँ लिफो भन्नु भनेदेखि चाहिँ लास्ट इन फर्स्ट आउटमा थियो, लास्टमा बेचेको वस्तु लास्टमा किनेको वस्तु फर्स्टमै बेच्नुपर्छ भन्छ। फिफो भन्नु भनेदेखि चाहिँ फर्स्ट इन फर्स्ट आउट मेथड भनेर भन्छ। ठिक छ, यो कुरा बुझ्नु पऱ्यो। अर्को छ 18 नम्बरको एमा, टाइम अलाउड टु प्रोड्युस 80 युनिट्स फर आउटपुट इज 2 आवर्स, अ वर्कर प्रोड्युस 400 युनिट्स ड्युरिङ द मन्थ, वेजेस रेट पर आवर भनेको छ। उसले दुई घन्टामा 80 युनिट प्रड्युस गर्छ भनेपछि एक घन्टामा 40 युनिट प्रड्युस गर्ने भयो। अ वर्कर प्रड्युस अब एक महिनाभरिमा उसले 400 युनिट प्रड्युस गर्छ अरे, र उसको वेजेस रेट पर आवर छ भनेको 800 छ। अब हामीले टोटल आउटपुट दिने बित्तिकै हामीले टोटल वेजेस इक्वल टु टोटल आउटपुट इन्टु वेज रेट पर युनिट दिनु पऱ्यो। टोटल आउटपुट 400 युनिट दिएको छ तर वेज रेट पर युनिट दिएको छैन। वर्किङ नोटमा जाने, वेज रेट पर युनिट निकाल्ने फर्मुला भनेको वेज रेट पर आवरलाई आउटपुट इन 1 आवर, पर आवर 800 दिएको छ, एक घन्टामा दुई घन्टामा 80 युनिट प्रड्युस गर्छ भनेपछि एक घन्टामा 40 युनिट प्रड्युस गर्छ। त्यो 800लाई 40 डिभाइड गरेपछि 200 पर युनिट आउँछ, यो रुपिज आउँछ। यसले मल्टिप्लाई गर्ने 80,000 उसको टोटल वेजेस आयो। यसरी गर्नु पऱ्यो यसमा है। अर्को छ बी नम्बरमा, कस्ट रिकन्सिलेसन स्टेटमेन्ट। अब नेट प्रफिट एज पर कस्ट एकाउन्ट दिएको छ कि नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट दिएको छ भनेर कम्पेरिजन गर्न जान्नु पऱ्यो यसमा चाहिँ। ठिक छ, यदि क्वेसनले नेट प्रफिट एज पर कस्ट एकाउन्ट दिएको छ भने एन्सर नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टमा आउँछ। यदि क्वेसनले नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टमा दिएको छ भने एन्सर आउने भनेको नेट प्रफिट एज पर कस्ट एकाउन्टमा आउँछ। जस्तो दुई चारवटा टर्म्सहरू यसमा सम्झिनु पऱ्यो है। इन्ट्रेस्ट रिसिभ भनेको आम्दानी, ओपनिङ स्टक भनेको खर्च, क्लोजिङ स्टक भनेको के हो आम्दानी, यस्ता कुरा बुझ्नु पऱ्यो। डिभिडेन्ड, इन्ट्रेस्ट, ट्याक्स पेडहरू, ट्रान्सफर फीहरू, जहिले पनि हामीलाई कसले मात्रै राख्ने भयो रेकर्ड, यी राख्ने रेकर्ड राख्ने भनेको चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टले मात्रै राख्ने भयो होइन। ओभरहेड भनेको खर्च, अन्डर रेकर्डेड, अन्डर भ्यालुएसन, अन्डर चार्ज भन्नु भने थोरै देखाइयो भन्न खोजेको, ओभर भ्यालुएसन, ओभर रेकर्डेड, ओभर चार्ज भन्नु भने बढी देखाइयो भनेर भन्न खोजेको, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। ठिक छ, ओके। अहिले नेट प्रफिट एज पर कस्ट एकाउन्ट दिएको छ, अब हाम्रो एन्सर केमा आउँछ? नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टमा आउँछ। फाइनेन्सियल एकाउन्टलाई एन्सरलाई फाइदा छ भने प्लस गर्ने, एन्सरलाई घाटा छ भने माइनस गर्ने। प्लस र माइनसको मतलब चाहिँ एड र लेस गर्नु पऱ्यो। ठिक छ, ल। अहिले नेट प्रफिट एज पर कस्ट एकाउन्ट दिएको छ 4,20,000, अब म एन्सरलाई फाइदा छ प्लस गर्छु, एन्सरलाई घाटा छु माइनस गर्छु। वर्क्स ओभर इट अन्डर रेकर्डेड इन कस्ट एकाउन्ट। वर्क ओभर इट अन्डर रेकर्डेड भनेको मतलब थोरै देखाइयो, थोरै देखाइयो, कहाँ थोरै देखाइयो, कस्ट एकाउन्टमा थोरै देखाइयो भन्नुको मतलब बढी कहाँ देखाइयो, फाइनेन्सियल एकाउन्टमा। एन्सर केमा आउँदैछ? फाइनेन्सियल एकाउन्टमै आउँदैछ, त्यही भएर एन्सरलाई घाटा छ माइनस गर्नु पऱ्यो। अफिस ओभर इट अन्डर रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट। अन्डर रेकर्डेड इन फाइनेन्सियल, अफिस ओभर इट भनेको खर्च, ओभर इट भनेको खर्च, अनि कहाँनिर अफिसमा लागेको खर्च चाहिँ थोरै देखाइयो अरे फाइनेन्सियल एकाउन्टमा, बढी कहाँ देखाइयो, कस्ट एकाउन्टमा देखाइयो। थोरै देखाउनु भनेको मतलब त फाइनेन्सियललाई फाइदा हुनु, एन्सर फाइनेन्समै आइरहेको, त्यही भएर यसलाई एड गर्नु पऱ्यो। अब प्रोफिट अन सेल अफ फिक्स्ड एसेट्स सोन इन फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्टमा प्रोफिट देखियो, एन्सर पनि प्रोफिटमै, हाम्रो एन्सर पनि फाइनेन्समै आइरहेको छ, फाइनेन्सलाई फाइदा छ भने प्लस गर्नु पऱ्यो। अब 15,000 र 5,000 20,000, अनि 4,20,000 र यो 20,000 गर्दा 4,40,000, 4,40,000 25,000 घटाउँदा 4,15,000 हाम्रो एन्सर आयो। ठिक छ, ओके। 18 नम्बरमा छ, एक्सप्लेन द फिचर्स अफ सफ्टवेयर एकाउन्टिङ अर राइट द युजेस अफ एडभान्टेज भनेको छ। अघि भर्खर मैले माथि लेखिदिएको भएको कारणले गर्दाखेरि फेरि यो क्वेसन्सको एन्सर मैले लेखिदिनँ। यदि तपाईँलाई चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अथवा तपाईँहरूले आफैले पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ कि कसरी लेख्ने भनेर। ओके ओके, अब ग्रुप सीमा जाउँ। ग्रुप सीमा फिक्स क्वेसन हो, एउटा तपाईँहरूलाई के सोध्छ, एउटा सोध्छ, एउटा चाहिँ तपाईँलाई सोध्छ, एउटा जहिले पनि सोधिरहेको हुन्छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट र एनएफआरएस, दुईवटा मध्ये कुनै एउटा गर भन्छ, क्लास फोर स्टेटमेन्ट र अर्को भनेको टेन्डर सिट अथवा कसिट, कहिलेकाहीँ कसिट मात्रै पनि सोध्न सक्छ, यो कुरा बुझ्न जरुरी छ। ग्रुप सीमा तिनवटा क्वेसन गर्नुपर्छ, एउटा क्वेसनको 8 मार्क्स आउँछ, फर्मेटै मात्रै भए पनि बनाएर छोडिदिनु होला। यति मजा, यति सजिलो तरिकाले मैले तपाईँलाई यो भिडियोमा एक्सप्लेन गरिदिएको छु, मजाले बुझिहाल्नुहुन्छ। ठिक छ, सो फर्मेटमा हामीले के भन्छ भन्दा, रिक्वायरमा इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस एन्ड ब्यालेन्स सिट भन्दैछ, अर मल्टी स्टेप इन्कम स्टेटमेन्ट एन्ड द भर्टिकल ब्यालेन्स सिट भन्नु भनेको छ। अब जाउँ हामी, पहिला इन्कम स्टेटमेन्ट निकालौँ। इन्कम स्टेटमेन्टमा सबैभन्दा सुरुमा हामीले सेल्स रेभेन्यू दिएको हुन्छ, सेल्स रेभेन्यूलाई के गर्ने, प्लसमा राख्ने, 4,00,000
अनि लेस कस्ट अफ गुडसोल गर्ने. कस्ट अफ गुडसोलभित्र चाहिँ ओपनिङ स्टक, पर्चेज, वेजेज, इलेक्ट्रिसिटी, अथवा तपाईँले बुझ्नुहोस् फाइनल एकाउन्ट पढेर आउनुभएको छ भने ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने जति सबैलाई कस्ट अफ गुडसोल भनिन्छ. र एउटा हामीले के घटाउनुपर्छ, क्लोजिङ इन्भेन्टोरी घटाउनुपर्छ. त्यसलाई घटाउने, जोड्ने, त्यो घटाएर जोडेर आएकोलाई हामीले ग्रस प्रफिट भन्छौँ. ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटाउने. अपरेटिङ एक्सपेन्सेसमा दुईवटा हेडिङ पर्छ, एउटा भनेको चाहिँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र अर्को भनेको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर्छ. जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भनेको चाहिँ अफिसमा लाग्ने खर्चहरूको सबैको टोटल निकाल्ने, र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको चाहिँ वस्तु बिक्री वितरण गर्दा लागेका सबै खर्चलाई जोड्ने घटाउने, जे जे सबै आउँछ त्यसलाई टोटल अपरेटिङ एक्सपेन्सेस भनिन्छ. ठिक छ, यहाँसम्म टोटल अपरेटिङ एक्सपेन्सेस आयो. यो टोटल अपरेटिङ एक्सपेन्सेस आयो, अब यो टोटल अपरेटिङ एक्सपेन्सेसलाई केबाट घटाउने, ग्रस प्रफिटबाट घटाउने. त्यो घटाएर आएकोलाई हामीले इन्कम फ्रम अपरेसन भनिन्छ. 75,500 आयो, इन्कम फ्रम अपरेसनमा अदर इन्कमलाई जोड्ने र त्यस पछाडि अदर एक्सपेन्सेसलाई घटाउने, जोडेर घटाएर आएकोलाई हामीले नेट इन्कम बिफोर ट्याक्स भनिन्छ, जुन 85,500 आयो. यो 85,500 ट्याक्स घटाउने, ट्याक्स कहिले काहीँ क्वेसनले पर्सेन्टेजमा दिन्छ, यो 10% दिएको छ, यो 10% जहिले पनि 85,500 घटाउने. 85,500 को 10% भनेको 8,550 भयो, यो घटाउँदाखेरि 76,950 चाहिँ हाम्रो नेट इन्कम बिफोर ट्याक्स आफ्टर ट्याक्स आयो. यो गरिसकेपछि अब हामी भर्टिकलको के गर्छौँ त, ब्यालेन्स सिट गर्छौँ, जसमा एसेट्सको गर्छौँ पहिला अनि लाइबिलिटीजको गर्छौँ. एसेट्सको भनेको चाहिँ हामीसँग नर्मली चारवटा एसेट्स हुन्छ, एउटा करेन्ट एसेट्स हुन्छ, एउटा फिक्स्ड एसेट्स हुन्छ, एउटा इन्टेन्जिबल एसेट्स हुन्छ र इन्भेस्टमेन्ट हुन्छ. करेन्ट एसेट्स भनेको विदिन वान इयरभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने, जस्तो प्रिपेयर्ड इन्सुरेन्सहरू होइन, एक्सपायर्ड भएको छ भने लेस गर्नु पऱ्यो, डेप्टर्सहरू, क्लोजिङ इन्भेन्टोरीहरू, क्यासहरू होइन, सबैलाई जोड्नु पऱ्यो, टोटल आउँछ. इन्भेस्टमेन्ट एउटा मात्रै हुन्छ, त्यही भएर इन्भेस्टमेन्ट भनेर राख्ने. अब अर्को हाम्रो फिक्स्ड एसेट्स भनेको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, यो भनेकै प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट है त. प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेकै फिक्स्ड एसेट्स हो. यसलाई हामीले मेसिनरीहरू, मेसिनरीको डेप्रिसिएसन छ भने घटाउनु पऱ्यो. अनि यो अहिले एउटा मेसिनरी मात्रै दिएको छ क्वेसनमा, यदि योभन्दा बढी दिएको थियो अरे, सपोज फर्निचरहरू यतात्यता दिएको थियो भने सबै कुरा राख्नु पर्थ्यो. ठिक छ, सबैलाई राख्नु पर्थ्यो. अनि टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट आउँछ. टोटल एसेट्स कसरी आउँछ भन्दाखेरि चाहिँ, अब हामीले टोटल करेन्ट एसेट्स, टोटल इन्भेस्टमेन्ट, टोटल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, अथवा टोटल इन्टेन्जिबल एसेट्स दिन सक्छ. इन्टेन्जिबल एसेट्समा नर्मली फिक्स फिक्स कुराहरू पर्छ, भनेको मतलब दुई चारवटा कुराहरू फिक्स फिक्स दिएको हुन्छ, कपिराइट, गुडविल, ट्रेडमार्क, प्याटेन्टहरू दिएको हुन्छ, त्यो प्याटेन्टहरूलाई राख्नु पऱ्यो. अब टोटल एसेट्स आउँछ. अर्को सेयर होल्डर एन्ड स्टक होल्डर इक्विटी भनेर निकाल्नु पऱ्यो. सेयर होल्डर एन्ड स्टक होल्डर इक्विटी भनेको चाहिँ यसमा चारवटा हेडिङहरू पर्छन्, तिनवटा नर्मली, करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिज, अनि त्यस पछाडि इक्विटी सेयर होल्डर, अनि अर्को भनेको चाहिँ हाम्रो लङ टर्म लाइबिलिटिज भनेर पर्छ. करेन्ट लाइबिलिटिज भनेको विदिन वान इयरभित्रमा क्यासमा कन्भर्ट गरिसक्नुपर्ने अथवा फर्चुएट गरिसक्नुपर्ने, क्रेडिटर्सहरू भए, बिल्स पेबलहरू भए होइन, अकाउन्ट पेबलहरू, जस्तो क्रेडिटर, प्रोभिजन फर ट्याक्स 8,550 टोटल गरेर निकाल्ने, लङ टर्म डेप्ट भनेको डिबेन्चर, ब्याङ्क लोन, लोन भन्छ त्यसलाई राख्नु पऱ्यो. सेयर होल्डर इक्विटी भनेको सेयर क्यापिटल दिएको हुन्छ एउटा, अनि त्यस पछाडि हामीले निकालेको जुन नेट इन्कम हुन्छ, नेट इन्कमलाई सेयर क्यापिटलमा जोड्ने, जोडेर जति टोटल आउँछ सबै हामीले राख्ने, र टोटल एसेट्स र टोटल लाइब्रेरी जहिले पनि बराबरी आउनुपर्छ. यदि आएन भने टोटल एसेट्सको नर्मली हाम्रो ठिक हुन्छ, यो टोटल एसेट्स साइडको हामीले गरेको चाहिँ जहिले पनि ठिक हुन्छ. अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, कहिलेकाहीँ मिस्टेक गर्न सक्छौँ यतातिरको, कहिलेकाहीँ चाहिँ यतातिरको प्रफिट मिस्टेक हुनसक्छ, केही हुनसक्छ होइन, यो साइडमा जुन दिएको छ नि हामीलाई, यो साइडमा दिएको प्रफिट मिस्टेक हुनसक्छ, केही हुनसक्छ, यहाँको चाहिँ नर्मली हामीले करेक्ट गरिरहेको हुन्छौँ. र यहाँ जति आएको छ यता पनि लगेर त्यति नै राखिदिने, यदि त्यस्तो आयो भनेदेखि नर्मली हामीले बराबरी राख्नुपर्ने हुन्छ, त्यही भएर बराबरी बनाइदिने. ओके, अलिकति चलाक दिमाग लायो भनेदेखि हामीले कपी चेक गर्ने मान्छेले पनि ओहो राम्रो गरेछ है भन्ने कुरा हुन्छ. ठिक छ, ल अर्को छ हाम्रो के छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट. क्यास फ्लो स्टेटमेन्ट भनेको क्यासको फ्लो कस्तो छ त अर्गनाइजेसनमा, इनफ्लो भइरहेको छ कि आउटफ्लो भइरहेको छ भनेर हेर्ने भनेको क्यास फ्लो स्टेटमेन्टले हो. अब यसमा नर्मली तिनवटा एक्टिभिटिज हुन्छन्, एउटा भनेको चाहिँ अपरेटिङ एक्टिभिटिज भन्छ, अपरेटिङ एक्टिभिटिज, अर्को भनेको फाइनेन्सियल एक्टिभिटिज, र अर्को भनेको इन्भेस्टमेन्ट एक्टिभिटिज भन्छ. अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ हामीले करेन्ट लाइबिलिटिज, करेन्ट एसेट्स, अनि एक्सपेन्सेसहरू, लसेसहरू, र त्यस पछाडि एक्सपेन्सेसहरू र अर्को इन्कमहरू मात्रै राख्छौँ भने, इन्भेस्टमेन्ट एक्टिभिटिजभित्र चाहिँ फिक्स्ड एसेट्स र इन्भेस्टमेन्ट मात्रै जान्छ, र फाइनेन्सियल एक्टिभिटिजभित्र सेयर क्यापिटल, डिभिडेन्ड, सेयर प्रिमियम, त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो लङ टर्म डेट, यति कुरा जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो यसमा. ठिक छ, ल अब जाउँ हामी. हामीसँग तिनवटा एक्टिभिटिज हुन्छन्, एउटा सबैभन्दा सुरुमा अपरेटिङ एक्टिभिटिज हुन्छ. अपरेटिङ एक्टिभिटिजभित्र क्यास कलेक्सन फ्रम डेप्टर्स, क्वेसनले सेल्स दिन्छ, अनि हामीले क्यास फ्लो स्टेटमेन्टको रिलेसनसिप बुझ्न जरुरी छ, एकदम धेरै रिलेसनसिप बुझ्न चाहिँ जरुरी छ. क्यास फ्लो स्टेटमेन्ट र रिलेसनसिप बुझ्नलाई जरुरी छ. रिलेसनसिप भनेको हामीसँग एउटा एसेट्स हुन्छ, एउटा लाइबिलिटिज हुन्छ. एसेट्ससँग भनेको एसेट्स बढ्यो भनेदेखि क्यास घट्छ भनेको नेगेटिभ रिलेसनसिप हुन्छ, र एसेट्स यदि के भयो घट्यो भनेदेखि चाहिँ क्यास बढ्छ भन्नु पऱ्यो. लाइबिलिटीसँग पोजिटिभ रिलेसन
रिलेसनसिप हुन्छ, जहिले पनि सुल्टो सम्बन्ध हुन्छ। ल्याबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, अनि ल्याबिलिटिज घट्यो भने क्यास पनि घट्छ भनेर बुझ्नु पऱ्यो। ठिक छ, यति चाहिँ बुझ्नु पऱ्यो। रिलेसनसिप बुझेपछि सबै कुरा बुझ्न सजिलो हुन्छ। अपरेटिङ एक्टिभिटिजभित्र पनि क्यास कलेक्सन फ्रम डेप्टर्स, सेल्स भनेको हामीले वस्तु बिक्री गरेर पाएको पैसा आउँछ, आउँदाखेरि हामीले प्लसमा राख्नु पऱ्यो। अनि डिक्रिज इन डेप्टर्स, डिक्रिज भनेको के गर्यो, एसेट्स घट्यो त्यही भएर क्यास बढ्यो, प्लसमा राख्ने। दुइटालाई जोड्दाखेरि 1,50,000 अथवा 1,05,000 भयो अरे। अब के गर्ने, क्यास पेड टु सप्लायर हामीले बाँकीमा जो जोबाट किनेको छ उसलाई पैसा दिनु पऱ्यो, हो कि नै? अब यसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ, त्यसलाई माइनसमा राख्नु पऱ्यो। इन्क्रिज इन क्रेडिटर, क्रेडिटर इन्क्रिज भयो भने प्लसमा राख्ने, किन? क्रेडिटर्स भनेको ल्याबिलिटिज हो। अनि अर्को भनेको डिक्रिज इन स्टक, स्टकलाई चाहिँ हामीले डिक्रिज इन स्टकलाई पनि प्लसमा राख्नु पऱ्यो। किन भन्दाखेरि चाहिँ स्टक भनेको पनि हाम्रो एसेट्स हो, एसेट्स घट्यो भने क्यास बढ्छ भन्नु पऱ्यो। ठिक छ, क्यास पेड टु इम्प्लोइ भन्ने अर्को हेडिङ हुन्छ। इम्प्लोइलाई जे जति हामीले के गरेको छौँ त, इम्प्लोइलाई तिरेका खर्चहरू जस्तो अपरेटिङ एक्सपेन्सेसभित्र के इन्क्लुड छ त्यसलाई घटाउनु पऱ्यो। इन्क्रिज इन एक्सपेन्सेस ड्यू भनेको छ, त्यसलाई राख्नु पऱ्यो। अर्को छ क्यास इन्ट्रेस्ट पेड छ भने राख्ने, छैन भने छोडिदिने। यो गर्दाखेरि नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो। अब यसमा हामीले क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज राख्ने, अनि फिक्स्ड एसेट्स पर्चेज भनेर दिएको हुन्छ क्वेसनले, एडिसनल इन्फर्मेसन पनि दिन्छ यहाँ हेर्ने। यदि यहाँ एडिसनल इन्फर्मेसनमा, यो एडिसनल इन्फर्मेसनमा फिक्स्ड एसेट्स पर्चेज र हामीले चाहिँ क्वेसनले सेल्स भनेर दियो भनेदेखि, यहाँ माथि दिएको यो जुन हामीले यहाँनिर दिएको हुन्छ, यहाँनिर दिएको यो एसेट्सलाई राखिरहनु पर्दैन, यहाँनिर दिएको यो जुन हाम्रो फिक्स्ड एसेट्स हुन्छ यसलाई राखिरहनु पर्दैन। यदि हामीलाई तल दिएको छ भने एडिसनल इन्फर्मेसनमा यो कुरा बुझ्नु पऱ्यो, माथि दिएको रिलेटेड हेरिङलाई राख्नु परेन भन्न खोजेको, माथि दिएको लास्ट इयरको ब्यालेन्स सिटमा दिएको हेरिङलाई राख्नु परेन। त्यही भएर एउटा मात्रै छ, यसलाई 29,000 राख्ने। अर्को नेट फ्लो, क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज निकाल्ने, इन्क्रिज इन लोन, लोनलाई प्लसमा राख्नु पऱ्यो। इस्यु अफ सेयर क्यापिटललाई प्लसमा राख्नु पऱ्यो। क्यास डिभिडेन्ड पेड भनेको माइनस, यसलाई यहाँ राख्नु पऱ्यो। अब नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। अब नेट क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज निकाल्ने र नेट चेन्ज इन क्यास निकाल्ने। नेट चेन्ज इन क्यास कसरी निकाल्ने भन्दा, ए प्लस बी प्लस सी। ए भनेको अपरेटिङ एक्टिभिटिज प्लस यहाँ आएको 13,000 प्लस माइनस, अनि यहाँ माइनस 29,000 अनि प्लस 21,000 गर्दाखेरि 25,000 आयो। ठिक छ, यो 5,000 आयो। 5,000 चाहिँ के आयो भन्दाखेरि नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर आयो। अब एड ओपनिङ ब्यालेन्स गर्ने, यहाँ जाउँ माथि क्वेसनमा एक्चुली। ओपनिङ क्यास ब्यालेन्स भनेको चाहिँ कुन भन्दाखेरि चाहिँ हामीलाई दिएको यो क्यास एट ब्याङ्क, क्यास एट ब्याङ्कको लास्ट इयरको चाहिँ 2075 भनेको प्रिभियस इयरकोलाई प्लस गर्ने, र यो करेन्ट इयरको 30,000 चाहिँ बराबरी आउनुपर्छ। यदि यो बराबरी आयो भने एन्सर मिलो, मिलेन भनेदेखि बराबरी आएन भने एन्सर मिलेन। अब यो 5,000 प्लस 25,000 30,000 अहिले त आयो, अहिले मिल्यो, कहिलेकाहीँ तपाईँको नमिल्न सक्छ गर्दाखेरि। ठिक छ, गर्दाखेरि मिलेन भने लास्टको त्यहाँको एन्सरलाई यहाँनिर ल्याएर राखिदिने, कपी चेक गर्ने मान्छेले ओहो यसले कति मिस्टेक गरेको होला तर यसले गर्न चाहिँ गरेको रहेछ भनेर मार्क्स राम्रै आउँछ, राम्रै पाइन्छ। अब जाउँ अर्को छ, कस्ट इन्फर्मेसन फर द म्यानुफ्याक्चरिङ एन्ड द प्रोडक्ट इज गिभन बिलो भनेको छ। तल चाहिँ कस्टको लागि दिएको छ भने यहाँ तलको चाहिँ कस्ट सिट एन्ड टेन्डर सिटको लागि दिएको छ। कहिलेकाहीँ तपाईँलाई कस्ट सिट र टेन्डर सिटै भनेर दिन सक्छ, कहिलेकाहीँ चाहिँ कस्ट सिट मात्रै पनि दिनसक्छ। अब बुझौँ हामीले, कस्ट इन्फर्मेसन फर म्यानुफ्याक्चरिङ, यो सबै दिएको कुराहरू चाहिँ कस्ट सिटको लागि हो भने, तल दिएको कुराहरू चाहिँ टेन्डर सिटको लागि हो। कस्ट सिट भनेको हामीसँग नर्मली चारवटा हेडिङ हुन्छन् भन्ने कुरा बुझ्नु पऱ्यो। हामीसँग कतिवटा हेडिङ हुन्छन्, एउटा प्राइम कस्ट हुन्छ, एउटा फ्याक्ट्री कस्ट हुन्छ, कस्ट अफ प्रोडक्सन र टोटल कस्ट हुन्छ। अब प्राइम कस्ट भनेको डाइरेक्ट एक्सपेन्सेस जोडेर निकाल्ने, जे जे डाइरेक्ट छ सबैलाई जोडेर निकाल्ने भनेको, जस्तो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबरहरू, अहिले 2,000 × 10 दिएको छ, 80% अफ 2,00,000 भनेको 2,00,000 को 80% 1,60,000 भयो, दुईवटालाई जोड्ने प्राइम कस्ट आउँछ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्ने फ्याक्ट्री कस्ट आउँछ, फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने के आउँछ, कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सनमा टोटल कस्ट जोड्ने, टोटल कस्ट हाम्रो टोटल कस्ट, कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन जोडिसकेपछि टोटल कस्ट आउँछ। टोटल कस्टमा प्रफिट जोड्ने, प्रफिट जोडिसि सेल्स आउँछ। अब हामीले यदि क्वेसन्सले यो माथिको चाहिँ कस्ट सिटको लागि भयो भनेदेखि, अब टेन्डर सिटको लागि गर्नुपर्ने हुन्छ। टेन्डर सिटको लागि चाहिँ वर्किङ नोट गर्नुपर्छ, किन भन्दाखेरि इस्टिमेटेड कस्ट अफ मेटेरियल 30,000 दिएको छ, डाइरेक्ट लेबर 24,000 दिएको छ, अनि हामीलाई अरू केही पनि भनेको छैन। फ्याक्ट्री ओभरहेड आर द बेस एब्जर्ड अन द बेसिस अफ डाइरेक्ट लेबर, एडमिनिस्ट्रेटिभ ओभरहेड आर द एब्जर्ड अन द बेसिस अफ फ्याक्ट्री कस्ट, बाँकी रहेका ओभरहेडहरू चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकाल, तर रहेको एउटा फ्याक्ट्री ओभरहेड चाहिँ, फ्याक्ट्री ओभरहेड चाहिँ जहिले पनि के को आधारमा निकाल भन्दैछ उसले, डाइरेक्ट लेबरको आधारमा निकाल भन्ने। हामीले दुईवटा मात्रै इन्फर्मेसन दिएको छ, एउटा हामीले के मात्रै दिएको छ, प्राइम कस्टसँग निकाल्नको लागि मात्रै दिएको छ, डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस, यो दुईवटालाई जोड्यो भने प्राइम कस्ट आउँछ, प्राइम कस्टसम्मको लागि मात्रै दिएको छ। अब यसमा हामीले एड फ्याक्ट्री ओभरहेड गर्नु पऱ्यो, फ्याक्ट्री ओभरहेडको लागि चाहिँ इन्फर्मेसन दिएको छैन। त्यति बेला पर्सेन्टेज निकाल्नु पऱ्यो, पर्सेन्टेज निकाल्न कस्ट सिटलाई हेर्ने, पर्सेन्टेज निकाल्दाखेरि जेको पर्सेन्टेज निकाल्दैछौँ, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अनि डाइरेक्ट लेबर, डाइरेक्ट लेबरबाट निकाल्दैछौँ, त्यही भएर फ्याक्ट्री ओभरहेडलाई माथि राख्ने, के को आधारमा, डाइरेक्ट लेबरको आधारमा, यसलाई तल राख्ने, इन्टु 100% गर्ने,
पर्सेन्टेज निकाल्दा कस्टसिटलाई हेर्ने, यो सबै कस्टसिटलाई हेरेर गर्ने, फ्याक्ट्री ओभरहेड पनि कस्टसिटको, डाइरेक्ट लेबर पनि कस्टसिटको कति आयो भन्दाखेरि 40% आयो। अब एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ के को आधारमा निकाल्नु पऱ्यो? एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ जहिले पनि हामीले निकाल्ने फ्याक्ट्री कस्टको आधारमा, जेको पर्सेन्टेज निकाल्दैछौँ त्यसलाई माथि राख्नु पऱ्यो। फ्याक्ट्री कस्टको पर्सेन्टेज निकाल्दैछौँ त्यही भएर हामीले माथि राख्यौँ, अनि हामीले के को आधारमा निकाल्दैछौँ फ्याक्ट्री कस्टको आधारमा त्यसलाई तल राख्ने, मल्टिप्लाई गर्ने, जति आउँछ यसको पर्सेन्टेज राख्ने। अब पर्सेन्टेज राखिसके पछाडि यो पर्सेन्टेजको एमाउन्ट निकाल्दा चाहिँ टेन्डर सिटलाई हेर्ने। अब दुईवटा कुरा दिएको छ हामीले, क्वेसनले दुईवटा कुरा दिएको छ, अरूले गर्न परेन। डाइरेक्ट मेटेरियल 30,000 दिएको छ, डाइरेक्ट वेजेस हामीले दिएको छ 24,000, यो दुईवटालाई जोडेर 54,000 चाहिँ हाम्रो के आयो? प्राइम कस्ट आयो। अब यो फ्याक्ट्री ओभरहेड 40% कहाँबाट निकाल्ने? 40% चाहिँ यो 24,000 निकाल्ने। यो पर्सेन्टेज निकाल्दाखेरि चाहिँ कस्टसिटलाई हेर्नु पऱ्यो, पर्सेन्टेज निकालिसके पछाडि चाहिँ यसको एमाउन्ट निकाल्नुको लागि चाहिँ टेन्डर सिटलाई हेर्ने। 24,000 40% कति हुन्छ? 5,600। 5,600 यहाँ राख्ने गर्दा 63,600 आयो फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टको आधारमा के निकाल्नु पऱ्यो? एडमिनिस्ट्रेटिभ ओभर 10% अफ कति? यो 63,600 निकाल्ने, 63,600 कति पर्सेन्ट? 10% भन्दाखेरि 6,360 आयो। अब दुईवटालाई जोड्ने, 63,600 प्लस 6,360 जोड्ने, 6,990 आयो। अब यसमा हामीले प्रफिट जोड्नु पऱ्यो, एड प्रफिट गर्नु पऱ्यो। प्रफिट कति? 6,990 डिभाइड बाई 100 माइनस 20% गर्नु पऱ्यो। किन? इफ प्रफिट इज गिभन इन टोटल कस्ट, टोटल कस्टबाट दिएको छ भनेदेखि चाहिँ हामीले डाइरेक्ट इन्टु 20% डिभाइड बाई 100 गर्नु पऱ्यो। यदि प्रफिट पर्सेन्टेज चाहिँ गिभन अन सेल्स बट सेल्स इज नट गिभन, सेल्सबाट निकाल भनेको छ तर सेल्स दिएको छैन भनेदेखि चाहिँ टोटल कस्ट इन्टु प्रफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट गर्नु पऱ्यो। अहिले हामीलाई दिएको छैन त्यही भएर यति गर्दाखेरि 17,490 आउँछ। अब 69,960 प्लस 17,490 गर्दा 87,550 आयो। अब यसमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ प्रफिट क्यालकुलेसन गर्नको लागि, प्रफिट क्यालकुलेसन गर्नको लागि यदि सेल्सबाट दिएको छ र हामीले सेल्स दिएको छैन भनेदेखि चाहिँ टोटल कस्ट भनेको टिसी, टोटल कस्ट निकाल्नु पऱ्यो पहिला। टोटल कस्ट ठिक छ, टोटल कस्ट निकाल्नु पऱ्यो यसमा। टोटल कस्ट भनेको टिसी है, टोटल कस्ट ल टिसी इन्टु प्रफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट गर्नु पऱ्यो। यदि हामीलाई चाहिँ प्रफिट चाहिँ टोटल कस्टमा निकाल भनेको छ र टोटल कस्ट दिएको छ भने टिसी इन्टु प्रफिट पर्सेन्ट डिभाइड बाई 100 गर्दाखेरि भइहाल्छ। त्यो त धेरै गाह्रो कुरो मान्नु परेन, ठिक छ। यो गरेर यो फर्मुला राख्ने, यदि गरिसके पछाडि तपाईँहरूको 75 मार्क्समा 75 मार्क्स यता त्यता दायाँ बायाँ कसैले पनि काट्न सक्दैन। विस यु अल द बेस्ट। यदि तपाईँलाई यो 5 डेजमा धेरै कुराहरू सिक्न मन छ, अझै कुराहरू, तर रेगुलर स्टुडेन्ट हुनुहुन्छ, रेगुलर क्लासेसहरू लिनु छ भनेदेखि चाहिँ हाम्रो एनडी गुरु च्यानललाई फलो गरिसके पछाडि हजुरलाई हामीले वाट्सएपको नम्बर राखिदिएको छौँ र फेसबुक पेजको लिङ्क पनि प्रोभाइड गरिदिएको छौँ। त्यहाँ गएर हामीले टेक्स्ट गर्न सक्नुहुन्छ, त्यताबाट पनि क्वेरिजहरू छ भने नै डाउनलोड गर्नको लागि चाहिँ हाम्रो nagendradhimal.com.np वेबसाइटमा गएर यो मोडल क्वेसनको सल्युसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। इफ यु लाइक दिस भिडियो सेयर एमङ विथ यर फ्रेन्ड्स, र तपाईँलाई यस्तै यस्तै भिडियो पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यति हेरेर गइसके पछाडि अकाउन्टमा अब पक्का तपाईँको 75% आउँछ, कोही पनि फेल हुने छैन। विस यु अल द बेस्ट, अल अफ यु best preparation for your final examinations.